प्रियमा राष्ट्रिय अधिवेशनमा सहभागी हुँदै हुनुहुन्छ है। हजुर, जस्तो तपाईँहरूको मूल मुद्दा, आवश्यकता, समस्या, चुनौती एकमुष्ट रूपमा भन्नुपर्दा चाहिँ के हो? यो अब चुनौती र आवश्यकता भन्ने कुराहरूमा हाम्रो सुदूरपश्चिम बाजुरा जिल्ला, अब यो चाइनासँगको भूभाग जोडिएको अर्थात् सुदूरपश्चिमकै अब लास्ट जिल्ला भएको कारण हामी हुम्ला र बाजुरा मुगुको सेन्टरमा पनि पर्छ। त्यसको आवश्यकता भनेको त जनताले सोचेअनुसारको कामको अनुमति गर्नुपर्छ भन्ने मान्यता हो र त्यहाँको समस्या भनेको अहिले स्थानीय र प्रदेश सरकार र सङ्घीय सरकार भइसकेपछि त्यहाँको आवश्यक भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, त्यो आवश्यक पनि त्यो र वास्तवमा हामी सहभागी भइसकेपछि त्यो परेको छ। त्यस कारणले हामीले भन्नु हामीले खोजेको जनताले मेन मुद्दाहरू मामिलाहरू चाहिँ यो भइदिए पनि हामीले काम 5 वर्ष कार्यकालमा काम गर्न सहज हुन्थ्यो भन्ने कुराहरू हुन्छ नि त। जुन अनुसूची 9 राज्यले जुन अब यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा हामीले त्यसलाई अनुसूची 9 अनुसारमा काम गर्नुपर्छ भनेर साझा सवाल गरेको छ एक त। त्यस कारणले हामीले भन्दा यो अधिवेशनमा जुन 22 अधिकार प्रयोग गर्न पाउनुपर्छ र त्यसलाई राज्यले पनि अर्थात् सङ्घले त्यसलाई छलङ्ग रूपमा हामीलाई सहज रूपमा त्यसलाई व्यवस्थापन गर्नुपर्छ, हामीले खुला हुनुपर्छ भन्ने कुरामा लागेको छ। हस् धन्यवाद, थ्याङ्क यू।